We are going to see Phewa Lake. 30 rupees ticket entrance. Now Phewa Lake, I think is now Phewa Lake's journey. This is the Phewa Lake. Weather is not clear, and Phewa Lake also not seen beautifully. This is the boat waiting for customer or passenger. And all the mountains hide inside cloud. यहाँ म गर्दैछु के गर्नु न नि यता खिच्नु तपाईँ नि ह गर्नु त They are all going to boating. The high hills is Sarangkot. Sunrise viewpoint and mountain viewpoint, also paragliding spot. यो चाहिँ पोखराको फेवा ताल हो है। पहिले यहाँसम्म पानी हुन्थ्यो र अहिले पानी सुकाएको अवस्था। बाँध पुनर्निर्माण गर्नलाई पानी सुकाइएको भनिएको छ र यही बेला यहाँको माटो पनि झिकिनेछ भनिएको छ। र अहिले बोट चढ्नलाई चाहिँ लगभग 50 मिटर उता जानुपर्ने अवस्था छ। तिमी क्यामेरा चलाउने, मलाई क्यामेराम्यान भन्ने? ओके, क्यामेराम्यानले फोटो खिच्नलाई अनुरोध गर्दैछ। यो माथि देखेको सबैभन्दा अल्गो डाँडा चाहिँ सारङकोट डाँडा हो, जुन चाहिँ सनराइज भ्यू र माउन्टेन भ्यूको लागि प्रख्यात छ र प्याराग्लाइडिङ पनि त्यहीँबाट गर्ने हो। र यो चाहिँ फेवा ताल, बोटहरू प्यासेन्जर वेटिङमा छन् र अहिले एउटा बोट जानलाई रेडी भएको छ। यो चाहिँ लेक भ्यूको लागि बनाएको भ्यू पोइन्ट हो र यसमा जानको लागि 30 रुपियाँ टिकट छ। आजको मौसम त्यति राम्रो छैन। हामी सारङकोट गएर पनि बिहान आइपुग्यौँ। हिमालहरू सबै बादलले छोपिएको छ
मौसम सफा भएको दिन हिमालहरू यहीँबाट पनि देख्न सकिन्छ। र अहिले एउटा बोट जानलाई तयारी अवस्थामा छ। लाइफ ज्याकेट सबै पहिरेर रेडी भएको छ र बोटहरू घन्टाको हिसाबमा सेलर सहित अथवा आफैलाई सेल गर्न आउँछ भने बोट मात्रै पनि पाउँछ। एउटा बोट गइसक्यो। हामी चाहिँ अब ताल बराही मन्दिरतर्फ आइरहेको छौँ र यहाँ ताल बराही जाने मानिसहरूको सानो घुइँचो लागिरहेको छ। अहिले तालको पानी सुकाएर तालको सतह धेरै कम छ र त्यो देखिरहेको बिचको भाग ताल बराही मन्दिर हो। बाँध निर्माणका लागि ताल धेरै सुकाइएको छ र तालको सतह पनि धेरै घटेको छ। पोखराको फेवा ताल घटेर पानी सुकाएर पानीको सतह धेरै तल भइसकेको छ र यहाँ ताल बराही जानको लागि बोटिङमा लाइन छ। पोखरा फेवा तालको बिचमा ताल बराही मन्दिर छ र धेरै तीर्थयात्रीहरू दर्शन गर्नको लागि जाने गर्छन्। ढुङ्गा मर्मत कार्य हुँदैछ यहाँ। यसलाई मर्मत गर्न लाग्नु भयो सर? एकचोटि मर्मत गरेपछि कति वर्षसम्म हुन्छ? त्यही राम्रोसँग गऱ्यो भने हजुर 2 वर्ष, नत्र भने त्यस्तै
एक वर्षमै जान्छ। 1 वर्षमै जान्छ है? त्यो त के हुँदैन कि त यो हजुर। स्टोरवाले त धान्ने हो। अँ, स्टोरवाले धान्नेलाई त अनि त्यो त धेरै धान्दैन त अब भिजाइ गर्नु पऱ्यो, पोटिङ सोटिङ दल्नु पऱ्यो, अनि चालचुल गरेपछि चाहिँ दिनका दिन चलाउनु पऱ्यो। हजुर। अनि धान चलिबस् नत्र भने पाला निकाल्यो भने त 4-5 दिनमै चुम्छ। मन्दिर जानको लागि लाइन लागिरहेको अवस्था